यसरी कपूरले कहिले तपाईँलाई छोडेर जान्छ जस्तो लागेको थियो, बितामनमा तपाईँलाई राखियो होइन, अनि यसरी छोडेर जान्छ, मुगु नै उसको जेठी श्रीमतीसँग जान्छ भन्ने कहिले सोच्नु भएको थियो? सोचेको छु. मैले के भने भने त्यति बेला एकदम मिडिया पनि बोलाए, पनि मैले नै बोलाएँ, कसैले नथापिकन, मैले दाई भाउजूहरू कसैले नथापिकन मैले के भनेको थिएँ, म माथि बजार गएको ल भनेर, म घुम्नु जान्छु, अल्छी लाग्यो मलाई रुममा बस्नु भनेर मैले दाजु भाउजूलाई झुक्क्याएर म बजार गएँ. जेठीले भित्र उसको सानो सादा मोबाइल थियो होइन, त्यो मोबाइल फुटाएछ के गरेछ होइन, अनि झगडा गरेछ उनीहरूले भित्र कोठामा, अनि त्यसले थाहै नपाइकन अब एक जन मिडिया आयो नि त, दाई पनि छक्क पर्नुभयो, अनि मैले नै बोलाएको, अनि मलाई कुन मुखले यति जान्छ भने कागज गरेर जाने, तर रन्दीको छोरीलाई कतिपल्ट त्यो कागज गर्नुपर्ने, के केमा कागज गर्ने, तँलाई हग्न मुत्नु जान नि कागज गर्नुपर्ने, हग्न मुत्नु होइन, तँ कुन मुखले जान्छस्, मलाई यो अवस्थामा कसको साथमा छोडेर जान्छस, लु आफै तँले बुझ्ने कुरा होइन लु भन् त भनेर मैले तँ नै भने त्यति बेला. अनि त्यसो भनेपछि अनि तँलाई कतिपल्ट त यो माइतबाट पनि तर माइतीहरूले जबरजस्ती कागज गराएको छ, अब यहाँ भन्दा कति कागज गर्नुपर्ने, तँलाई हग्नु मुत्नु जान नि कागज गर्नुपर्ने भनेर त्यसो भन्नुभयो. अनि कति दिन पछाडि तपाईँलाई छोडेर जानुभयो चाहिँ उसको श्रीमतीसँग? अनि त्यो त्यसो हामी त्यसरी झगडा गर मैले त्यो भन्ने पनि छुइनँ होला कि हजुर, दाजु लुगा सुगा लगाए बाहिर हिँड्न आँटेको छ, अनि कहाँ म किचनमै सुतिरहेको थिएँ, अनि कहाँ जान लाग्नु भएको भने टिकट गर्नु भने, के को टिकट भन्दाखेरि उता मुगुको भने, अनि कसरी जानुहुन्छ कागज गरेर जानु भनेर मैले डाइरेक्ट त्यसो भने नि त, अनि त्यही नुमा चाहिँ झगडा भएको, अनि त्यसो भनेपछि अनि त्यो दिन उनीहरू गएन, अनि त्यहीँ डुलेर आयो उनीहरू होइन, अनि बाहिर उनीहरूको आफन्तसँग फोन कन्ट्याक्ट गरेछ, अनि यस्तो भन्छु भनेछ होइन, मिडियाको दाइहरू आउनुभयो त्यो दिन आएपछि होइन, के भयो भने कसरी यो अवस्थामा छोडेर जानै मिल्दैन भाइ, यो अवस्थामा छोडेर जानु मिल्दैन, गए पनि जिउ हल्का भएपछि ऊ गरेर जानु, सरसल्लाहले जानु भन्दाखेरि मैले जान्छु यसलाई दुई तिन दिनको लागि छोडेर जान पनि मैले कागज गरेर जानुपर्ने, मिडियामा ऊ बोलेरै जानुपर्ने भन् अनि दाइहरूले भनिदिनु भयो बोलेरै जानुपर्छ, अब यत्रो ऊ भएपछि यो अवस्थामा के छ, आउँछ पनि आउँदैन पनि भनेर दाइहरूले पनि भन्नुभयो, अहँ बोलेन, झगडा पऱ्यो नि त्यो दाइहरू, अनि मसँग झगडा पऱ्यो, तैँले थाहै नदिनु न मलाई मिडिया लगाइस् भनेर भनेर, अनि तेरो बेहोरा त्यस्तै छ त, अनि के गर्छ नि तेरो भरोसा केही पनि छैन, अनि त्यो मिडिया नबोलाए मैले के त्यही गर्ने त, अनि तैँले कसको साथमा छोडेर जान्छस् त लु भन्दा, म त दाई भाउसँग बस्दिनँ, राखेर जान्छस् भने फाल्टे राख कोठामा, म दाई भाउसँग बस्दिनँ भनेर मैले भने, ऊ आउँदैन नै भनेर मैले भने फाल्टो कोठामा राख, म यहाँ बस्दै बस्दिनँ भनेर मैले भने, त्यसो भनेपछि तपाईँहरू त्यहाँनिर तिनजना होइन जेठी श्रीमती र कान्छी श्रीमतीलाई अनि श्रीमानलाई हेर्ने धेरै ठुलो हाम्रो दर्शकहरूले होइन करिब 15-20 लाख दर्शकहरूले चाहिँ रहर गरेको थियो होइन, लाखौँ दर्शकहरूले लगभग 20 लाखभन्दा बढी दर्शकहरूले रहर गर्नुभएको थियो, अनि उहाँ चाहिँ किन चाहिँ जेठी श्रीमती र कान्छी श्रीमतीसँग बोल्न नचाहनु भयो त्यति बेला कपूर बाम चाहिँ? के भन्नुभएको छ भने त्यति बेला यदि मिडिया आए जेठी उता गएछ मिडिया आएछ भने तँ जिम्मा लिन्छस्, यति मेरो जेठी बुढी मिडियामा जाँदैन, अब यत्रो बेइज्जत त गर्दिस् तैँले भने, के मैले रहरले गरेको तैँले गर्दा पनि मलाई बाध्यता बनाइस् नि, तँ पहिले कन्ट्याक्ट मागेको छ भने मिडियामा किन जानुपर्छ, तेरो बेहोराले गर्दा हो नि त मैले भने, त्यसो भनेपछि यति ज्ञान तल माथि भएछ भने तँ पर्सेस् तेरो आफन्तलाई फसाइदिन्छु, त्यही भएर अरू मिडियामा अनि हाम्रो मिडियामा ऊ आउन नखोजेको तिनैजना. अनि तपाईँ त्यति बेला भन्नु भएन जेठीले के भनेछ, म मिडिया आएछ भने म क्यामेरै फुटाइदिन्छु भनेछ, अनि दाइले भने मेरो दाइले भने क्यामेरा फुटायो फुटायो जेसुकै गरेँ, पर उनीहरूले पनि तिर्नुपर्छ कसरी फुटाउँदो रहेछ मिडिया आउँदाखेरि क्यामेरा कसरी फुटाउँदो रहेछ भनेर मेरो दाइले भनिदिनु. अनि त्यसरी काम बिगार्ने मान्छेले म साइबर क्राइमको मुद्दा हाल्छु अनि के अरे माथि अदालतमा हाल्छु पुलिस लगाएर पक्राउँछु भनेर त्यसरी फुर्ती देखाउँदाखेरि तपाईँलाई झापट हान्नु भएन दुई चार झापट? उल्टै मैले झन्डै कुटै खाएको छु अनि तपाईँले त दुई चार झापट हानेर त्यसको दाँत झारिदिँदा पनि हुन्थ्यो नि होइन, तपाईँलाई त होइन तपाईँले नसके हामीलाई भन्नु पर्थ्यो हामी आउँथ्यौँ होइन, तपाईँको माइती ल्याएर आउँथ्यौँ, त्यसले त्यसरी दादागिरी डन
तरिकाले तपाईलाई त्यहाँ चाहिँ मानसिक चाहिँ तनाव दिएर राखेछ हैन डन भएर तपाईले माइतीहरुलाई त्यतिबेला खबर किन गर्नु भएन हामीलाई किन खबर गर्नु भएन त्यतिबेला दाइहरुको छेउमा पनि छाडा बोलेर उसको बाबालाई आफ्नो एउटा कोखबाट जन्मेको दिदीबिन राणीको छोरी राणीको छोरी पैसा पठाइदे मैले भनेको मान्दैन यताउति त बाबु राणीको छोरा खाते काम गर्यो भनेर त्यस्तो मुख छान्छ अनि दाइले भन्नुहुन्छ मैले मुख टाल्दिन्छु तर लाग्यो होइन यसरी दाइहरूको अगाडि यस्तो मुख छान्यो मैले बुढीहरूको छेउमा त बोलिस् तर माइतीहरूको अगाडि तँ बोल्नु लाज हुँदैन भनेर मैले मुख टालिदिएर म ढोका थुनिदिन्छु किचनको अनि दाइहरू सुनिरहन्छ कस्तो मुख छाडेको पुरै मुख छाड्थे है अनि फेरि पैसा पनि 2 लाख 3 लाखको कुरा मात्रै गर्छ क्या चाहन्छु नै 1000-1500 कुरा नगर्ने 2 लाख 3 लाखको पैसाको कुरा गर्ने अनि त्यसरी कुरा गरेपछि मुखले त 2 लाख 3 लाखको कुरा गर्छ नि त ज्वाइँले त खोइ 1 रुपियाँ पैसा निकाल्दैन नि त भनेर मलाई भन्छ अनि खोइ के गर्नु खोजेको म त जान्दिनँ म त यो अवस्थामा के गर्नु म त मर्नु भइरहेको छु भनेर मैले भन्छु अब उसलाई मैले भन्छु केही नल्याउनु खानु मन लाग्यो जब आफै बाहिर गएर खानु यिनीहरूको लागि केही नल्याउनु उनीहरू सुति सुति खान्छन् तपाईँले कहाँबाट ल्याउनुहुन्छ भनेर मैले दाइलाई भने अनि त्यसो भनेर चाहिँ दाइले अब बहिनी यस्तो अब नानी पनि अब कता देखाएर खानु भनेर होइन दाइहरूले त्यस्तो गर्नु भएन अनि लास्टै भएन र अनि ग्यास चाहिँ भर्नु भएन है ग्यास नभरेपछि उसले आफै भर्यो अनि भरेपछि अनि कसको त्यस ग्यास भरेको 3-4 दिन मात्रै अनि उनीहरू गएका उता गए झुक्याएर गयो तपाईँलाई थाहै भयो झुक्याएर मेन पारमा पासवर्ड दिनुभएको छ यहाँ मेरो फलोवरको दाई हुनुहुन्छ मन कुमार दाई अनि उहाँ दाईले पनि भन्नुहुन्छ ज्वाइँ बरु विदेश जाऊ अनि 1-1.5 महिना यतै काम गर भनेर सेक्रेटरीमा काम पनि लगाइदिएको छु दादासँग पनि 1 दिन काममा गएको छु नसक्ने भए 1 दिन गएको छु काम नसकेर बस्यो त्यत्तिकै बस्यो बस्यो अनि मैले नै सेक्रेटरीमा काम खोज्दे होइन बेचमा उसमा मार्केटमा मैले सेक्रेटरीमा 15,000 छ महिनाको अनि त्यसमा काम खोजिदिँदा पनि नजाने नसक्ने अनि त्यसलाई बसी सुती खानु त त्यसको बाउले त फिरमा लिएर चाहिँ राखिदिएको छैन नि त मेरो माइतीले त 6 जनाको परिवार कसले कसरी पाल्नु सक्छ मेरो माइतीले त उसले बस्ने ठाउँ मात्रै देखाइदिएको खाना लाउन सबै त गर्नु सक्दैन मेरो दाइले अनि नगर्नु पर्दैन मरे मर्छ नि बाँचे बाँच्छ म त जसेर होइन म अगाइहाल्छु पर्दैन यिनीहरूको लागि भनेर मैले डाइरेक्ट दाइलाई त्यसो भनेपछि अनि अब काम खोज्दैन नगर्ने भने नगर्नेलाई जस्तालाई त्यस्तै गर्नुपर्छ भनेर मैले त्यसै भने दाइलाई अनि त्यसो भने अब त त्यस्तै छ अब देखाएर खानु मिल्दैन भनेर दाइले भन्नुभयो सामाजिक रीति रिवाज अनुसार तपाईँको बाबा र आमाले गाउँमा मान्छे भेला पारेर जिम्मा दिनुभयो होइन 2-3 महिना अगाडि अनि टिका टालो लगाएर उसले स्वीकारेर पनि लग्यो होइन हामीले मिडियाहरूबाट धेरै सोधेका थियौँ तपाईँकै श्रीमती हो त भन्दाखेरि हो मेरै हो मैले माया गरेको अनि तपाईँकै पेटको बच्चा हो कपुरजी भन्दाखेरि हो 100% मेरो हो अरूको होइन भनेर भन्नुहुन्थ्यो होइन अनि तपाईँहरू यहाँबाट जानुभयो अनि उसले कहाँसम्म पुर्यायो तपाईँलाई लग्यो कहाँ लगेर छोड्यो हामी यहाँबाट माइतबाट बिदा भएर गयौँ बेतनामा 2 दिन बस्यौँ 2 दिन बसेर अनि दाइहरूले बिदा गरिदिनु भयो पानी परिरहेको थियो अनि त्यस्तो पानीहरूमा पनि गयौँ हामी जाँदा जाँदै बुटलमा कति बिहान कति 5 बजीखेर फोन आयो मेरोमा दुबईबाट दाइले फोन गर्नुभयो मेरो जेठा दाइले नानी त्यहाँबाट फर्की भन्नुभयो अनि त्यसरी फर्की भनेर चाहिँ किन दादा भन यतिमाहरू 2 जनालाई तेरो ससुराले काट्छन् मार्छन् भन्ने खबर पाएँ मैले अहिले सुने त्यहाँबाट फर्की भने अनि फेरि ल त भन फेरि दादाले मालदाजीले फोन गर्नुभयो यता बेलुका त्यहाँबाट फर्किहाल तिमीहरू भन अनि हुन्छ भन मैले वचन काटिनँ दाइको अनि त गए जान्छस् भने जा तर म त अब जान्न त्यस्तो धम्की दिन्छ भने ज्यानको बाजी राखेर को मर्छ होइन भनेर मैले त्यसो भने अनि त्यहीँ बुटलमा ओर्लिएर कति 10 बजी आइपुग्यौँ बुटलमा 10 बजी आइपुगेपछि त्यहाँ एउटा होटलमा बस्यौँ अनि होटलमा बसेपछि अनि त्यसले बाहिर निस्केर जेठीलाई फोन गरेको छ जेठीलाई फोन गरेर कुरा मिलाएर कुरा मिलाएर अनि जेठीले भन्यो यतै आइज यतै आइज अनि यहीँ कुरा के हो कसो हो अनि गरेर
jangan kan ini garam lah mana rabaan. Bayar ya, tiga jana gorek rakam, miler rakam, itu aja, mana rabaan jatuhli, tesis mana sih, antis mana bersih ini. Malah bunyi dia, diri ke garam apa gol di bayu, aina, apa amita, aundisum mana ramai tesis mana hari masa boleh, tesis mana bersih jatuhli, malah pun ulane de, antis mana sih, aina, apa gol di bayu, apa के गर्नु भन अनि त्यसो भने चाहिँ मुख छाड्यो उसको जेठीले पनि हजुर अनि तरन्दीले मलाई बचाउन खोजे जोगाउन खोजेको तैले मलाई फसाउन खोजेको भनेर मुख छाड्यो उसको जेठीलाई अनि त्यसो भने चाहिँ मोबाइल पछ्याड्यो के गर्यो हैन अनि जेठी अनि म आउँदिन त यही आइज तैले गरेको गल्ती हो त यही आउनु पर्छ भनेर जेठीले त्यसो भनेपछि हजुर अनि त्यसो भनेर चाहिँ म आउँदैन म झुन्डेर मर्छु यसलाई पनि म यहीँ मार्छु झुन्ड्याएर अनि म पनि मर्छु हामी दुईजना यहीँ मर्छौँ भनेर भन्यो कपुरले अँ त्यहीँ होटेलभित्रै रुममा बसेको अनि त्यसो भनेपछि अनि जेठी रुयो अनि त्यही दिन लगातार त्यो प्लेन भाडा पनि कति बाँकी गरेर होइन मुगुदेखि बुटलसम्म आयो जेठी अनि जेठी आएपछि ऊ त्यहाँबाट गयो अनि मसँग कति 13-14 हजार पैसा थियो अनि 11 हजार पैसा मेरो साथबाट लिएर गएँ अनि त्यो दिन लिएर गएपछि अनि बेलुका वहाँ पुगे बेलुकै फर्किन्छु भनेर गएको मान्छे आएन त्यो दिन अनि दाइले फोन गर्यो नानी के गर्दैछ ज्वाइन छैन ऊ ज्वाइन जेठीलाई ल्याउनु गएको छ अनि त्यो दिन आएन अनि भोलिपल्ट अनि कति बेला आउनुहुन्छ भन्दाखेरि हामी मन्दिरमा छौँ अहिले पूजा सुजा गरेर आउँछौँ नि नाटेको भने त्यो दिन पनि राति 9 बजी आयो 9 बजीसम्म एक्लै भएँ म अनि के गर्नु गर्नु भयो अनि म दाइलाई भने मलाई एक्लै छोडेछ अहिलेसम्म फोन पनि गर्दैन यतैबाट गऱ्यो भने नि म गाडीमा हिँड्न आँटेँ मात्रै भन्छ अहिलेसम्म आएको छैन 8 बजिसक्यो भनेर मैले भन्दाखेरि अनि के गर्नु खोजेको जहिले भनेर फुल हतपत्ती फोन पनि नलाग्ने अनि त्यसरी फोन नलागेपछि अनि तँ आइज दाइले भने तँ आइज गाडी चढेर आइज पैसा छैन भने म यहाँ पैसा दिन्छु तँ आइहाल भनेर दाइले भने हुन्छ भने म ठिक गर्न आँट्दाखेरि अनि फेरि आइपुगेको थियो अनि आइपुगेको थियो त्यहाँ त्यो दिन त्यहीँ बस्यौँ अनि भोलिपल्ट उनीहरू बिहानै कति 7-8 बजीखेर होला उनीहरू बाहिर गए उनीहरूले लुगा सुगा किने दुईजनालाई होइन अनि दुईजनालाई लुगा किन्यो अरे अनि त्यो दिन कति बेलुकाको टिकट गऱ्यो यता बेतको होइन अनि त्यसले भन्यो हामी इन्डिया जानुपर्छ इन्डिया गएको ए मुगु नै गएको भन्नु त्यहाँ फोन नउठाउनु भन्नु म किन झुट बोल्नु म झुट बोल्दैन हामी आउँदैछौँ भनेर म भन्छु होइन चाँडीको छोरी भनेको मान्दिनँ उता मिडिया बोलाइरहेको हुन्छ तेरो माइतीले भनेर भन्यो नि त अनि त्यसो भने चाहिँ किन बोलाउनु मिडिया यति तेरो घरमा जाँदाखेरि मेरो मिडिया यति आएछ भने त जिम्मा लिन्छ मेरो यो म यसले केही तलमाथि ज्यान तलमाथि गरेछ भने मिडिया आएर ज्यान तलमाथि गरेछ भने त पर्छ भनेर भन्यो त्यसो भनेपछि अनि म केही पनि भनेन अनि त्यसले नै मोबाइल बोक्यो अनि दाइहरूले फोन गर्दाखेरि के भने कहाँ हुनुहुन्छ भन्दाखेरि हामी मुगु पुग्न आँट्यौँ भनेर त्यसले भन्यो म पछाडि बसेको छु एक्लै उनीहरू अगाडि बसेको छु गाडीमा अनि उनीहरूसँग फोन कन्ट्याक्ट भइरहेको छु दाइहरूले फोन गरेको छु उनले नै मोबाइल बोकेको छ मैले बोकेको पनि छुइनँ उसको सानो सादा मोबाइल बोकेको छु मैले अनि म पछाडि एउटा मदिसनसँग बसेको थिएँ लास्टको सिटमा अनि उनीहरू अगाडि बसेको थियो अनि त्यसो भने चाहिँ अनि बिहान कहाँ इटेरी आइपुगेपछि ठ्याक्कै उसले नै फोन गर्यो अनि दाइ भात पकाउ ए दिदी भात पकाउँदै गर्नु हामी आउँदैछौँ भनेर भन् अनि त्यसो भने तिमीहरूले के खेलाउनु जस्तो लागेर के झुक्क्याएको हामीहरूलाई भनेर भाउजूले डाइरेक्ट कराइदिउँ भयो त्यसरी कराउँदाखेरि अनि त्यसले के होइन दिदी त्यस्तो होइन हामी आउँदैछौँ खाना पकाउँदैनौँ हामी यतरी आइसक्यौँ भनेर उसले नै भन्यो कपुरले नै फोन गर्यो त्यति बेला ललिताजी हामीले पनि फोन गऱ्यौँ हाम्रो फोनहरू त्यही बिजी भयो होइन अनि तपाईँको श्रीमान पनि हामीसँग झगडा गर्नुभएको थियो तपाईँलाई त्यति बेला मानसिक टर्चर धेरै दियो होला होइन के भनेर दियो धेरै दियो नि अब त्यहाँ अब के भन्यो भने मलाई मिडियाको दाइहरूले सबैले फोन गर्नुभएको
त्यसले नै गर्दाखेरि मलाई नराम्रो बनायो मिडियाबाट होइन पहिले त मिडियामा गई गल्ती त्यस्तो भएर मिडिया चाहियो पछाडि गएर बुढो पाएर मिडियाको मान्छेलाई हप्काइ धप्पे गर भनेर त्यसले नै मलाई बाध्यता बनाएको म यो भारीज्यूको मान्छे होइन अर्काको ठाउँमा बुटलमा होटेलमा बसेको मान्छे अब उनीहरू दुईजना होइन अब जेठीसँग पनि भर्खर भेट भएको होइन बा रिसको झाकमा मलाई यो अवस्थामा कुटेर बा उनीहरू त्यहीँ कुटेर भाग्नु हो कि होइन मलाई यो अवस्थामा भनेर मैले केही पनि भनिनँ यो मिडियाको मान्छेलाई तैँले भिडियो बनाउने कारण के छ हामी मिलिसकेको गरी खाइसकेको भन् कि भन् भनेर राणीको छोरी रन्जीको छोरी भनेर मोबाइल भित्तामा पछारेँ त्यति बेला पनि अनि त्यसले नै नम्बर सबै मिडियाको दाइहरूको नम्बर ब्लक गरिदिएको त्यसले सुन्नुहोस् न कस्तो पनि कुरा आएको थियो भने पूर्वको मिडियाहरूले चाहिँ यसरी अब होइन मलाई समस्या गरायो भन्ने प्रकारको तपाईँले एकचोटि अभिव्यक्ति दिनुभयो भने खास कारण के थियो तपाईँले किन त्यस्तो कुराहरू गर्नुभयो त्यो बेला त्यसले धम्की दिइरहेको छ यति भन्दैछ नि तँलाई म यहीँ मार्नु छु भनेर त्यस्तो कुरा गरेँ अनि खातेको छोरी भन् तेरो आमा त्यो भिडियोमा आएर किन बोल्दैछ तेरी आमा तेरो आमाको अन्दर यहाँ हेर अनि त्यसरी धम्की दिएछ अब म बोल्नु भने अब कुटी नै हाल्छु अब यो अवस्थामा म कसरी बाध्य हुनुभयो मैले यता कता अलिकति कहीँ के सुने भने तपाईँलाई अलिकति चाहिँ उसले ब्ल्याकमेल गरेर पनि तपाईँसँग शारीरिक सम्बन्ध उसँग शारीरिक सम्बन्ध राख्न तपाईँलाई बाध्य गरायो भन्ने एक प्रकारको कुरा आएको थियो नि त्यो त्यस्तो पनि सुने मैले त्यो कतिसम्म सत्य हो तपाईँलाई ब्ल्याकमेल गर्छु तेरो टिकटकमा तेरो टाउको हाल्छु जिउ अर्काएको हाल्छु भनेर भन्ने कुरा पनि आयो खुट्टा लगाइदिँदा अचम्म लाग्यो एउटा आँखाले हेऱ्यो पुरै आँखा च्यातेर बाबु पनि चलाक।